पानी पनि चिसो अनि प्लस तपाईँको यो लुक्सहरूदेखि लिएर सबै होइन यहाँको अब खोला एकदम बवाल रहेछ है अनि हामी यहाँ रोक्यौँ हजुर वेलकम ब्याक टु माई युट्युब च्यानल विश्व तामाङ फर्केर आइसकेको छ युट्युब च्यानलमा कतिजनालाई मेरो नाम थाहा थिएन होला है मेरो नाम रियल नाम चाहिँ विश्व तामाङ है हुक्के अफिसियली मेरो अब तपाईँहरूलाई थाहा नै छ है अब अहिले चाहिँ हामी तपाईँहरूले अब योभन्दा अगाडिको भ्लग हेरेर थाहा भइसक्नु भयो भने चाहिँ अब थाहा छ नत्र भने चाहिँ अरू एन्ड फर पिपुललाई चाहिँ थाहा हुँदैन किनभने आजको राइड ढापड्याम रहेको छ मैले अगाडिको भ्लगमा पनि भनेको थिएँ है हामी उता दिल्लीखेल जाँदाखेरि अब अहिले चाहिँ हामी यता यो कहाँ अरे यो सुन्दरी जल होइन यो सुन्दरी जल यता हो सुन्दरी जल चाहिँ सुन्दरी जलबाट तल आएपछि यो ढापड्याम जाने बाटो आउँछ यहाँबाट छुट्टिएर यसरी आउँदाखेरि हामी यहाँ बसेर खासमा खायौँ अब अहिले दिउँसोको 1 बज्यो अहिले हामी अब 1.5 घन्टा 2 घन्टा पुगेछौँ होइन अब यो बाटो हुँदै जङ्गल हुँदै जानुपर्छ हामी अहिले चाहिँ हामी 3 जना 2टा एउटा क्रस फायरमा अनि अर्को चाहिँ स्कुटरमा है अनि क्यामेराम्यान त्यो लगाएछ अब क्यामेरा भेटौँ न भ्लगमा भेटौँ है थ्याङ्क यू हेलो ए खासमा हामीहरू त्यस्तै बिहान 11 बजी निस्किने प्लान भएको थियो यार उड्दा 12 बजी निस्कियो हामी अनि अलि यता आएर खाससाल त खाँदाखेरि अब त्यस्तै 1 बजेछ अहिले अब चाहिँ 2 घन्टामा पुगिन्छ अब मेरो स्पिडमा गयो भन्दा त्यस्तै 1 घन्टा बढीमा 1.5 घन्टा नत्र 1 घन्टामा त पुगिन्छ नि त अब हामीसँग स्कुटर छ बिस्तारै जानुपर्छ है लास्ट बाटोदेखि चाहिँ जङ्गल छ क्या माथि पहिला जाँदाखेरि चाहिँ आर्मी चेकिङ थियो सायद हामीले त्यहाँ पे पनि गर्नुपर्छ होला त्यहाँ चाहिँ भ्लग बनाउन मिल्दैन है हामीले आर्मीको रुल्स पनि फलो गर्नुपर्छ बाटो चाहिँ अलिकति लामो नै छ क्या त्यहाँ ए भ्लगमा बोल्ला भने कि चिज नगर न यार ठिक छैन कि क्या हो यार पछाडिबाट चाहिँ किच गर्छ यार स्कुटर चलाउने मान्छे थाकिसक्यो अरे बिस्तारै जानुपर्छ है अब धेरै मान्छे गएको देखिसक्यौँ हाम्रै अगाडि 10-15वटा बाइक चाहिँ गइसक्यो क्या अगाडि नै हामी सायद त्यो डाँडै कट्नुपर्छ होला क्या जस तपाईँहरू यो ढापड्याममा आउनु भएको छैन भने चाहिँ यहाँ आउँदाखेरि चाहिँ एकदम यहाँको अब नेचुरलको मजा लिँदै आउन सक्नुहुन्छ एकदम बवाल है चिसो चाहिँ लास्टै चिसो हुन्छ त्यही भएर मैले हुडीमाथि ज्याकेट अनि साथीहरू पनि ज्याकेटमाथि ज्याकेट लगाएर आइसकेको छ है त्यति साह्रो ओ कस्तो बवाल देख्यो यो मन्दिर अनि त्यस्तो खोलाहरू कम्दै बवाल देख्छ त नि ओहो अनि नि गोब्रोमा चाहिँ त्यति साह्रो क्लियर देखाएको छैन होला यार ढापड्याम जाँदा बिचमा चाहिँ हामी यहाँ रोक्यौँ है एकदम मिठो एकदम बवाल पानी पनि चिसो अनि प्लस तपाईँको यो लुक्सहरूदेखि लिएर सबै होइन यहाँको अब खोला एकदम बवाल रहेछ है अनि हामी यहाँ रोक्यौँ योभन्दा 6-7 महिना पनि हामीले देखाएको थियो यो खोला तर हामी त्यतिकै रात परिसकेको थियो फर्किँदा मात्रै देखाएको थियो जाँदाखेरि देखाएको थिएन हामीले तर अहिले त हामी बिस्तारै आएको ठ्याक्कै यहाँ पुल रहेछ पुलको मुनि चाहिँ यो लभली खोला रहेछ क्या तपाईँहरू यहाँ आउँदाखेरि यहाँ चाहिँ रोकेर यसो मुखसुख धुने अनि यसो फोहोर चाहिँ नगरिदिनु होला यस्तो एकदम बवाल छ यसो सिनेमेटिक सटहरू भिडियोहरू होइन रिलको लागि बवाल हुन्छ यो ठाउँ है एकदम बवाल छ यार एकचोटि उतामा चाहिँ फोकस गरौँ न एकचोटि ओभर चिसो छ अब हामी निस्किनुपर्छ बिस्तारै यार हामीले गणेशलाई चाहिँ अलिकति अगाडि पठाएको छु है किनभने उसको स्कुटर अलिकति स्लो जान्छ नि त अनि त्यही भएर त्यसलाई अलिकति अगाडि पठायो हामीले अनि हामी चाहिँ त्यहाँ यसो फोटोसोटो खिच्यो कसरी हिलो भयो यो बाटोहरू 2-4 दिनपछि चाहिँ हाम्रो बाजेहरू गाउँ जानु भएको छ नि त अनि बाजेहरू आएपछि एकदम लङ टुर जानुपर्छ भनेर प्लान बनाइरहेको छ है अब त्यो पछि अब यदि बाजेहरू आउन ढिलो भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ एकदम अब अलिकति टाढोसम्म जान लाग्छु म यो भ्लग पछि त्यहाँ चाहिँ के सोचिरहेको छु धुलखेलमा
अब धुलखेलमा गएर अब त्यहीँ अब एक नाइट त्यहीँ बसेर अनि भोलिपल्ट अनि ट्याक्क प्याराग्लाइडिङ गरौँ कि सोचेको अघिको खोला यहीँबाट बगेर रहेछ ल अब के हुन्छ हेरौँ भाकै छैन कि भाकै छैन नत्र हिजो अस्ति जाने बित्तिकै हामीले प्याराग्लाइडिङ त मजाले गर्न पाउँथ्यो नि त नि अझै बवाल झर्ना छ क्या अनि त पहिला पनि यहीँ आएर रोकेको थियो नि त हामी अझै टाढा छ यार 3 बज्न लागिसक्यो हामी रोक्दा रोक्दा यता पनि रोक्या उता पनि रोक्या है फोटो भिडियोले गर्दाखेरि टाइम चाहिँ अलि लत्तै गइसक्यो क्या त्यहाँको रेसो ड्रोन सोन पनि उडाउनु पर्छ है अब यो तलतिर चाहिँ अब अलि यो राष्ट्रिय निकुञ्ज रहेछ नि त यो अनि यतातिर ड्रोन उडाउनु पाउँदैन सायद त्यहाँ पनि पाउँछ कि पाउँदैन यार पहिलाको डुकमा आउँदाखेरि त अनि यति दुख्या थियो कि यति दुख्या थियो अहिले चाहिँ ठिक्कै भएछ यस्तो मजा आएर छ अहिले तर यो मेरो लेफ्ट साइडको हात चाहिँ लास्टै दुखिरहेको छ नि त यो अलिक क्लच धेरै समाउनु पर्छ अनि आइस लिटर यो अब बढार्दाखेरि दाहिने हात पनि अलिअलि दुख्दो रहेछ क्या ऊ कहाँ पुग्यो होला यार बसन्तको स्कुटर चाहिँ नल्याएको क्या सुशील दाइको लिएर आएको बसन्तको स्कुटर चाहिँ सुशील दाइलाई छोडेको छौँ बसन्तको स्कुटर ल्याएको भए त फर्काउनु पर्दाखेरि गाडीमा हालेर फर्काउनु पर्थ्यो रहेछ यार त्यो छ बाटो अनि के भयो धापड्याम 15 किलोमिटर स्न्याप हो जहाँ पनि स्न्याप चाहिँ खिच्नै पर्छ केटाहरूलाई यार त ठिक छैन कि क्या हो यो बाटो मैले भर्खर याद गरिरहेको छु पुरै त्यो काँडा जस्तो उयो रहेछ क्या बोर्डहरू रहेछ क्या सानोमा याद छ यस्तोहरू काटेर अनि हातमा ट्याटु बनाउँथ्यो क्या यसरी हाल्थ्यो क्या यसको त अनि यसकै हो सानो सानो आउँथ्यो त्यो चाहिँ अलि लास्टै ठुल्ठुलो रहेछ क्या अनि पुरै यस्तोमा हान्दाखेरि ट्याटो हुन्थ्यो क्या यस्तै बोर्ड हुन्थ्यो क्या यो होइन कि क्या हो यार यो त ठुल्ठुलो पो रहेछ यस्तै हुन्छ तर यार अझै यहाँबाट 15 किलोमिटर छ अब 15 किलोमिटर तपाईँको त्यस्तै अब आधी घन्टा जति लाग्छ होला अब हाइवेहरूमा चाहिँ अब 15-20 मिनटमै पुगिन्छ है अब अफ रोड छ अफ रोडमा अब 40-50 भन्दा धेरै कुदाउन मिल्दैन कम भनेको 20-30 हो अब स्कुटर पनि पछि भइसक्यो नि त अब बिस्तारै कुर्दै जानुपर्छ पहिला पहिला चाहिँ ठ्याक्कै यो सम्ममा चाहिँ हिलो हिलो हुन्थ्यो क्या अनि हामी त्यतिखेर त बर्खाको बेला आएको हो नि त अहिले चाहिँ के पनि छैन रहेछ ओहो गणेशलाई कुर्नुपर्ने यार हामी लास्टै माथि आइपुगिसक्यौँ अब सिधै जाउँ कि कुरौँ झ्याउ भयो तपाईँको कहाँ ढुङ्गामा ठोक्नु भएको हजुर हो ए सेन्सरै हेरेर चाहिँ चुडाल्नु पर्ला नि यसको त एकचोटिको उचाल्नु त यो ओए केटा आऊ न अब यसको विकल्प भनेकै हाम्रो स्कुटरमा टेप छ जिगाला त केटाहरू एक चुटाल्ने हो कि यो फेरि माथि चुट्यो भने चाहिँ हुन्छ क्या माथि चुट्यो भने चाहिँ हुन्छ नि त यो केले काट्ने त खोइ हेर्नु त्यो तान्दाखेरि माथि चाहिँ चुट्यो भन्दा पनि झ्याउ हुन्छ नि त नि लाइटर छ त लाइटर तपाईँको हात चल्छ सक्दिनँ पोल्छ नि भयो भयो अन्य गर्नु पर्दैन यो ठिक छ यो अब त्यो टेप देऊ त यो यहाँ यहाँ
हुनै लाग्यो ओ भयो भयो ल भयो ल अब यो चाहिँ हस् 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 ल हस् हामीलाई पनि ढिलो भयो यार त्यो कहिले कहिले यस्तै हुन्छ क्या पहिला पहिला म पनि यार मेरो पहिलाको क्रस फायर हुँदाखेरि म नि एकचोटि लास्टै दुःख भएको छु क्या अनि अझ एकजना भयो भने त म त्यतिखेर एकजना मात्रै थियो क्या अनि एकजना भयो भने चाहिँ कस्तो आत्तिन्छ क्या अब यस्तो बाटोमा हो बिस्तारै चलाए हाम्रो पनि त्यस्तै हुन्छ झाउ हुन्छ सुशील दाइले मार्छ बिस्तारै चलाए सुशील दाइले मार्छ बाटो अलिकति रफ छ नि त अनि दुईजना अनि उहाँको स्कुटरको त्यो अगाडिपट्टि ढुङ्गाले ठोके जस्तो लाग्यो क्या साइडपट्टि अगाडिपट्टि ढुङ्गा आयो होला अनि यसो छलाउँदा के अरे अनि साइडमा ठोक्यो होला क्या फर्स्ट टाइम हो यस कस्तो लाग्यो एकदम बवाल बवाल लाग्यो बवाल छ रात परेस देख्दो रहेछ हौ यता त एउटा खतरा उयो हुनुपर्ने क्या के हुनुपर्ने राफ्टिङ हुनुपर्ने क्या राफ्टिङ बोट हुनुपर्ने त्यहाँनिर मेरो एउटा रिसोर्ट हुनुपर्ने अनि कता कता के हुनुपर्ने रे एउटा मेरो रिसोर्ट हुनुपर्ने रिसोर्टबाट लिनुपर्ने क्या ए बास एकदम बेस्ट म चाहिँ अहिलेसम्म दुईचोटि योभन्दा 5-6 महिना अगाडिको भ्लग पनि अब कतिले त हेरिसक्नु भयो है अनि त्यसपछि चाहिँ अहिले यस्तो बवाल मजा आइरहेछ त्यो बेला भन्दा नि यो बेला चाहिँ रमाइलो भइरहेछ क्या टक्क टल्केको हिमाल पनि देख्न पाइरहेछ नि त अनि यो साइडतिर मैले त्यतिखेर याद नगरेको थियो यो साइडतिर क्या कस्तो बवाल देख्दो रहेछ क्या यो साइडतिर पुरै तर यो पनि पछि गएर चाहिँ एकदम बेस्ट अफ द बेस्ट होइन हुनेवाला रहेछ यो चाहिँ एकदम नि यसो रिसोर्ट चाहिँ भयो भने चाहिँ टक्क हाम्रो नि यसो भयो कवाल हुन्थ्यो नि तर केही छैन अब उता घरहरू बनाइरहेको रहेछ सायद त्यस्तै रेस्टुरेन्ट रिसोर्टहरू बनाउनुला होला अब त्यहाँ पनि त्यस्तै डेभलप भयो भने झन् बवाल हुन्छ है अनि झन् प्लस तपाईँको यहाँ पिच रोड भयो भने त सक्यो पिच रोड भयो भने त तपाईँहरू पोखरै जानु पर्दैन पुरै लेक साइडको भाइब चाहिँ तपाईँहरूले यहीँ लिन सक्नुहुन्छ यो चाहिँ देखाइदियो त सर अनि यो साइडतिर अनि खानेकुरा राख्नेहरू होइन अनि उता साइडतिर नि खानेकुरा राख्नेहरू टक्क पुरै के कटेज बनाएर होइन पुरै अब यो अब जग्गा चाहिँ अब सरकारी हो कि अब प्राइभेट चाहिँ थाहा भएन तर त्यसरी डेभलप गऱ्यो भने चाहिँ बवाल हुन्छ यो ड्रोन उडाउनु पर्ला अब घाम पनि जान लाग्यो है अब ड्रोन सट हेरौँ ड्रोन उडाउनु भने नि यो पोखरीमा चाहिँ पौडी खेल्न पनि मनाइ छ तपाईँहरूले फोहोर गर्न नि मनाइ छ है अब आफूले बुझेर नि गर्नु हुँदैन दिसा पिसाब नगरिदिनु होला यस्तो राम्रो ठाउँमा आएपछि होइन अनि के लेखेको छ पोखरीमा पौडी खेल्न नि सस्ता मनाइ छ उता लेखेको छ पौडी खेल्न पनि सस्ता मनाइ छ झ्याम्म ढुङ्गा चलाउन र पोखरीमा फाल्न सख्त मनाइ छ अरे झ्याम्मा क्या झ्याम्मा सही छ यत्तिको चाहिँ हुनु पऱ्यो है यत्तिको चाहिँ नि अब घाम जान लाग्यो अब हामी यहाँ ड्रोन सट लिन्छौँ है सबैजना ड्रोन सटमा भेटौँ अब चाहिँ झ्याप्पा कस्तो लागिरहेछ
जाडो भइरहेको छ यार छिटो जाउँ अब खतरा जानु रहेछ है अँध्यारो भइसक्यो अब यसो भनिदिनु न ड्रोन सट कस्तो लाग्यो त्यस्तो कमेन्ट समेन्ट थियो हजुरहरूलाई यहाँको ड्रोन सट कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि योभन्दा बवाल खिच्नेछ हुक्केले केस परेको छु देखिरहेको केस पर्दाखेरि सोध्छ नि मुख छोपेर क्रिमिनल जस्तो जाँदै छ धेरै अब हामी आएको त्यस्तै 45 मिनट जति भयो होला हामी आएको आएर रिल्सहरू चाहिँ खिच्न पाएन यसो भिडियो सिडियो यसो ड्रोन सोन हान्दाखेरि त्यस्तै 10-15 मिनट बितिहाल्यो अनि लोदो जाडो भइरहेको छ लोदो जाडो अब जानुपर्छ अब चाँडो राति हुन्छ नि त अब बिस्तारै बिस्तारै तलको बाटो गन्तव्य आफ्नो अब गन्तव्य लाग्नु पऱ्यो नि त अब यता बस्ने ठाउँ केही पनि छैन अलिक तलतिर छ अरे यहीँ भएको भए चाहिँ वाल हुन्थ्यो कि होइन पुरै कुलेखानी टाइपको अन्त पोखरा टाइपको यहीँ पुरै रिसोर्ट भएको भए चाहिँ पुरै ड्याम हेर्दै आनन्दले बस्न मिल्थ्यो नि त अब हामी निस्किन्छौँ यहाँबाट कस्तो लाग्यो होला भिडियो यसो कमेन्ट समेन्ट गर्नु होला अब तल बाटोमा भेटौँ ल तल जाने गरे बिस्तारै तिनीहरू चाहिँ स्कुटरमा डबल लोड बस्ने क्या त्यही भएर म चाहिँ अहिले सिङ्गल लोड के चलाएको छप्री स्टाइलमा नचलाउ न यो बाइकमा बसेर अलिकति ढाड दुख्यो अरे क्या बसन्तको अनि बसन्त चाहिँ स्कुटरमा बसेर चलाइरहेको छ गणेश तल छ अलिक तलसम्म अनि त्यहाँबाट फेरि यतै बस्न आउँछ है अब चाहिँ रात बन्न लागिसक्यो अब हामी त्यस्तै 1 घन्टामा पुगिन्छौँ 1 घन्टा 1.5 घन्टा लाग्छ फर्किँदाखेरि चाहिँ किनभने ओह्रालो छ नि त 60,000 स्पेसल भ्लग आउनै बाँकी छ अब 60,000 पुग्नलाई चाहिँ अब तपाईँको त्यस्तै 2-3 चाहिँ बाँकी छ है सबैजना पुऱ्याइदिनु होला अब चाहिँ भ्लग यतातिर इन गर्छु धेरै चिसो छ धेरै चिसो अब के फर्केको बाटो हो यो ल यति भन्दै अब सबैजना राम्रोसँग बस्नु होला सबैजनालाई टाटा बाई बाई लास्टसम्म हेरिरहनु भएको छ भने के मतलब लेख्नु होला अब भ्लग कस्तो भयो होला कमेन्ट गर्नु होला बाई बाई टुङ टुङ डेज